अर्को एउटा राम्रो विषय सकारात्मक सोचले गरिएको कर्मका बारे रिपोर्ट छ। विशेष गरी यो मुलुक कृषि प्रधान देश मुलुक हो। मुलुकको अर्थतन्त्रमा निकै ठुलो हिस्सा कृषिले ओगटेको छ भनिन्छ। तर फेरि पनि यही मुलुकका नागरिक भोकमरीमा पर्छन्। यही मुलुकमा सागदेखि चामलसम्म बाहिरबाट आयात गरिन्छ। यही मुलुकमा आफूले उत्पादन गरेको चिज बिक्री नभएर कृषकहरू तनावमा हुन्छन् र यही मुलुक हो जहाँ मल पाइँदैन र कृषकहरूले 1 किलो मलका लागि घन्टौँ कुर्नुपर्छ र यही मुलुक हो जहाँ कृषक जहिलेसुकै दुब्लाउँछन्, ऋणमा डुब्छन्, तर बिचौलियाहरू करोडपति बन्छन्, अरबपति बन्छन्। र यसैले त मुलुकका खेतबारी बाँझो पल्टिएका छन्। युवा शक्ति बालुवामा साग फलाउनका लागि खाडी हानिएका छन्। मुलुकमा युवा छैनन्, अर्थात् खेतबारी जोत्ने जनशक्ति हामीसँग छैन। सरकारलाई चासोको विषय पनि छैन। बडो सन्चो मानिराखेको छ सरकार। तर फेरि पनि कहीँ कतै राम्रो सोच र चिन्तन भएका व्यक्तिहरू पनि नेतृत्वमा पुगेका छन् भन्दा बडो गर्व लाग्न सक्छ। गुल्मी धुर्कोट गाउँपालिकाले गजबको कार्यक्रम अगाडि बढाएको छ। यो गाउँपालिकाभित्र खेती गरेर उत्पादन गर्ने कृषकहरूले अब चिन्ता झेल्नुपर्ने स्थिति रहने छैन यदि गाउँपालिकाले अगाडि सारेको कार्यक्रम कार्यान्वयन भयो भने। कृषकहरूले आफूले उत्पादन गरेका चिजहरू गाउँपालिकाले खरिद गरिदिनेछ। गाउँपालिकाले किनिदिनेछ र अब कृषकलाई मैले कहाँ लगेर बेचौँ, बजार छैन भनेर बाटोमा फ्याँक्नु पर्ने चिन्ता पनि छैन। खेतबारी बाँझै राख्नुपर्ने अवस्था पनि हुने छैन। कारण गाउँपालिकाले जति पनि उत्पादित वस्तुहरू छन् ती किनिदिनेछ र गाउँपालिकाले बजार व्यवस्थापन गर्नेछ। गाउँपालिकाले बजार खोज्नेछ र कृषकलाई सम्मान गर्नेछ। यही कुरा सङ्घीय र प्रदेश सरकारले पनि लागू गरिदिए भने मुलुकमा गजब हुन्छ। हामी दाल पनि आयात गर्छौँ, चामल बाहिरबाट ल्याउँछौँ, सबै चिज अहिले बेसारको चर्चा छ, बेसार बाहिरबाट ल्याउँछौँ। प्याज अब अहिले 150 पुगिसकेको छ। हामीले केही महिनाभित्र प्याजको 300-400 तिर्नुपर्ने स्थिति छ। यो स्थितिलाई चिर्नका लागि गुल्मी धुर्कोट गाउँपालिकाले जुन उपाय अवलम्बन गर्यो यो साँच्चै स्तुत्य छ। गाउँपालिकाका प्रमुख र गाउँपालिकाका सिङ्गो टिमलाई हामीले नमन गर्नुपर्छ। गाउँपालिकाको यो स्तुत्य कर्ममाथि टेकेर सहकर्मी गङ्गा खड्काले तयार पार्नुभएको यो रिपोर्ट तपाईहरूका बीचमा प्रस्तुत गर्छौँ। नेपाली कृषकले आफूले उत्पादन गरेको वस्तुको बजार भाव नपाउँदा निकै शास्ति खेप्नु परिरहेको छ, जसका कारण कृषि कर्ममा आकर्षण पनि घट्दै जान थालेको छ। कृषकले उत्पादन गरेको वस्तु सडकमै फ्याँक्नु पर्ने र तरकारी बारीमै डोजर चलाउनु पर्ने यस्तै नियति बाध्यता भोग्न नेपाली कृषकहरू विवश छन्। सरकारले कृषकका यस्ता पीडाप्रति चासो नदिएको आरोप पनि खेप्नु परिरहेको छ। तर केही स्थानीय तहले भने यस्तो समस्या पार गर्न कृषकका उत्पादन खरिद गरी बिक्री गरिदिने नीति अघि सारेका छन्। गुल्मीको धुर्कोट गाउँपालिका किसानले तयार गरेको उत्पादन खरिद गरी बिक्री गरिदिने नमुना योग्य कार्यमा पहिलो बनेको छ। धुर्कोट भित्रका किसानले उत्पादन गरेका तितौरा, मुलाको सिन्की र सुकेको चाना, बेसारको चाना, कोदो, मकै र भडमास गाउँपालिकाले बेच्न मूल्य नै निर्धारण गरिदिएको छ। अब धुर्कोटका कृषकले तितौरा प्रति किलो 380 रुपैयाँ, सिन्की 400 रुपैयाँ, मुलाको चाना 60 रुपैयाँ, सुकाएको बेसारको चाना 285 र कोदो प्रति किलो 37 रुपैयाँमा बिक्री गर्न पाउनेछन्। त्यस्तै ग्रेडिङ गरेको मकै प्रति केजी 40 रुपैयाँ, भडमासको कोसा 150 रुपैयाँ, सुकेको भडमास 70 र खैरो गहतको प्रति किलो मूल्य 90 रुपैयाँमा गाउँपालिकाले बिक्री गर्न पाउनेछ। स्वरोजगार बन्नका लागि उत्पादन सुरु गर्नुभन्दा पहिले नै सरकारको तर्फबाट समर्थन मूल्य तोक्दा किसानहरूले अब हामीले उत्पादन गरेको वस्तु यति मूल्यमा बिक्री हुन्छ भनिसके पछाडि त्यो उत्पादनमा अलि उत्सुकता, जागरुकता र मेहनत गर्ने देखिएकोले गर्दा हामी चाहिँ समर्थन मूल्य तोकेका छौँ र त्यो मूल्यमा भोलिका दिनमा बजार मूल्यमा फेरबदल भयो भने अझै समायोजन गर्न सकिन्छ। त्यसरी हामी त्यो फर्मसँग चाहिँ सम्झौता गरेका छौँ र गुणस्तरीय
सामग्री उत्पादन गर्नका लागि गाउँपालिकाको तर्फबाट विभिन्न खाले तालिमहरू, प्रविधिहरू र किसानलाई आवश्यक पर्ने सहयोग पनि गाउँपालिकाको तर्फबाट हामीले गर्नेछौँ। धुर्कोट गाउँपालिकाले किसानबाट खरिद गरेको कृषि उपजहरू बिक्री गर्न ग्रामीण कृषि उद्यमशीलता बुटोलसँग सम्झौता गरेको छ। एकातिर कृषकहरूको उत्पादनमा उचित मूल्य नपाउने, अर्कातिर बिचौलिया हाबी भई बजार खलबल्याउने समस्या अब धुर्कोटमा भने अन्त्य हुने देखिन्छ। यथायोग्य मूल्य राखिदिएर त्यसले लिइदिएकोमा हामी एकदम खुसीका साथ हामीले अझै यसभन्दा बढी अब त्यसरी नै हामीले 4 रोपनीमा किसान खेती गर्न थालेका छौँ। यसमा भएको उत्पादनलाई सहज रूपले ल्याइदिनेछ भन्ने आशा राखेका छौँ। किसानको उत्पादन खरिद गर्ने मात्र नभई जमिनमा खेती गरेर स्वरोजगार बन्नेहरूलाई अनुदान दिने व्यवस्था समेत गाउँपालिकाले गरेको छ। गाउँपालिका भित्रको बाजो जमिन जोतेर फलफुल खेती गरे प्रति रोपनी 3000 रुपैयाँ, तरकारी तथा मसला बाली लगाए 4000 रुपैयाँ अनुदान दिने कार्यक्रम गाउँपालिकाले ल्याइसकेको छ। कृषिमा आकर्षण घट्दै जाँदा कृषि प्रधान देश नेपालले सागदेखि चामलसम्म आयात गर्नु परिरहेको अवस्थामा गुल्मीको धुर्कोट गाउँपालिकाले ल्याएको यो योजना नमुना मात्रै होइन, स्वागत योग्य छ। यो योजनालाई मुलुकका तीनै तहका सरकारहरूले कार्यान्वयनमा ल्याउन सके भने खाद्यान्न निर्यातमा विदेशीको अर्बौं रुपैयाँ नेपालमै रोकिनेछ। दर्शन, गुल्मी धुर्कोट गाउँपालिकाले अगाडि सारेको यो स्तुत्य योजना मुलुकका अन्य गाउँपालिका र नगरपालिका अथवा सिङ्गो सरकारले नै अङ्गीकार गरिदियो अथवा सिको गरिदियो भने साँच्चीकै सुखका दिनहरू आउन सक्छन्। सामान्यभन्दा सामान्य कर्ममा आँखा नलगाउने र सधैँ लेनदेनको हिसाब किताब मात्रै गर्ने राजनीतिक प्रवृत्तिका कारण तपाईँ हामीले दुःख पाइराखेका छौँ। मुलुक अहिले पनि हिन्दू धर्मावलम्बीको बाहुल्यता छ। बडो गजबको कुरा छ, जनै चाइनाबाट ल्याइन्छ। करोड रुपियाँको वार्षिक जनै नेपाल भित्रिन्छ। जौँ तिल कुश बिना हिन्दू धर्मावलम्बीको बिहानी सुरु हुँदैन। बिहानमा यदि पूजा गर्ने कसैले गर्छ भने त्यहाँ जौँ तिल अनिवार्य छ। त्यही जौँ तिल यो मुलुकमा उत्पादन हुन छोडिसकेको छ। हरेक चिज, खुर्सानीदेखि कागती भन्नुहोस्, सागदेखि चामलसम्म। तर फेरि पनि यसो हुनुको पछाडि एउटै कारण छ। त्यो कारण हो कृषकको अपमान गर्नु र उत्पादित वस्तुको बजार मूल्य नपाउनु, बिचौलियाहरू रातारात मोटाउनु, कृषकहरू दिनानुदिन ऋणमा चुर्लुममा डुब्नु। यसलाई अन्त्य गर्नका लागि यदि गुल्मी धुर्कोट गाउँपालिकाले यो योजना ल्याएको र यसलाई निरन्तरता दिने हो भने साँच्चीकै यो गाउँपालिकाले नमुना योग्य, उदाहरणीय, शिरोधार्य काम गरेको छ। यसका लागि हामी गाउँपालिकालाई साधुवाद प्रकट गरौँ। अहिले भने फेरि अर्को छोटो व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि अर्को एउटा विषय लिएर उपस्थित हुनेछौँ।